बोलो ना देने। अरे बाबा भाई सही भला है से बसाय सुबह ना सुआ। यो घर का सो। यो शाओ सु ने शा शाम शाम हुआ। न्याओ सु न्या सु वो पिया हुआ हुआ। मेरा हो मैं यार ये बगेरे को मंडा दार का ना हो। न्याओ हु शाओ न्याओ चुंग का भी सु ना वाले उड़ी उड़ी बासे। वे ना के भोजोंगे फुलाई गर्मी छंग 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 वाम दाव हो से सांग उठ था तुम को वाम मैं छंग छंग साई नी साई नी साई साई नी साई नी साई नी साई नी साई नी साई नी वाम हूँ नी। हेलो यार नमस्ते म सन्देश लाबी छ नि यदि र म घर आको छु हजुरआमा कहाँ हुनुहुन्छ म खोजिरहेको छु है हजुरआमा खोजिरहेको छु कता हुनुहुन्छ यतातिर हुनुहुन्छ कि यतातिर हुनुहुन्छ मैले देखिरहेको छु होइन म हजुरआमा यतातिर हेर्न सक्नुहुन्छ कति रमाइलो छ हजुरआमा कहाँ हुनुहुन्छ म खोज्दैछु ल आमालाई म आज अलिकति छुट्टै खालको प्र्याङ्क गर्छु मलाई चिन्नु थियो भन्दा धेरै पछि आएको छु है हेलो हेलो हजुर यता आउनु त यता आउनु पर्यो हजुर यता आउनु त यता आउनु त यता आउनु त यता आउनु त बोलो ना देने। अरे बाबा भाई सही भला है से बसाय सुबह ना सुआ। यो घर का सो। यो शाओ सु ने शा शाम शाम हुआ। न्याओ सु न्या सु वो पिया हुआ हुआ। मेरा हो मैं यार ये बगेरे को मंडा दार का ना हो। न्याओ हु शाओ न्याओ चुंग का भी सु ना वाले उड़ी उड़ी बासे। वे ना के भोजोंगे फुलाई गर्मी छंग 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 वाम दाव हो से सांग उठ था तुम को वाम मैं छंग छंग साई नी साई नी साई साई नी साई नी साई साई नी साई नी साई नी साई नी वाम हूँ नी हाओ नी हाओ छंग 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 जे तो बना मैं हूँ मंडा ना जे हूँ आम हूँ फैन नी नी हाओ मंडा ना हूँ मां का पुत्र आजू I love you, I love you. I love you, Gali Bilbao. I love you, Gali Bilbao. Can I talk about how? I'm here. क्या उसको क्या लो ना ये तुम ये बोल याओ कहाँ पर हो घर कहाँ पर हो घर कहाँ हो ना ये बोल ये बोली को नहीं बस कहाँ हो कहाँ हो ये किना आ को हो किना है किना है जो सस्पा लालो हेलो फंडो हेलो किना क्या क्या माँ के लिए नहीं आते हेलो यस बोल रही हूँ यार सुबह जो था तो नाम कहने का लोग लोग ये लोग आओ मने हाँ नाम कहने वाले बहुत बड़े चाव न्याओ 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 लोग न्याओ न्याओ नु छुंग शांग छुंग शांग नु कोई हो नु कोई हो कोई आप नु आओ ये बात मने तो जो मारा ना मारा ही न्याओ बहनों न्याओ जहाँ पढ्न म यही बोरी यही म यही बस्छु अन्त मलाई पर्छ
अनि तपाईँलाई पनि मैले दुवा सोधेको फेरि आएँ।
अहिले कति भइसक्यो मलाई हिजो नि मैले दाइ गर्दै गर्दैन नि को बस्दा नि म आज लगाइदिन्छु आज आफ्नो मायावती राम्रो हिँड्नु दुध लैजाले नि त दुध लैजाले नि त ए ल ल ल दुध दुधियाको मामा हो तपाईँले बिहान आमालाई भाँडा ल ल लैदे माया गरे नि त आमा माया गर्नु पऱ्यो नि त बुढी मान्छेलाई ल यो चस्मा लाउनु भेट लाउनु यो नि अँध्यारो देखि यो रात परे चाहिँ क्या हो रात परे हो मेरो उठिराखेको हुनु तपाईँले हो मलाई बिर्सेर मलाई त्यो अहिले त तँ गएको त थाहा नै छैन मलाई अनि भोलिपल्ट त त्यहाँ के गर्ला त्यो त्यहाँ हेरि बस्छ त दुइटै ल आउँला चस्मा लाउनु न त्यसो भए मलाई सहिलो होला चस्मा तपाईँ लाउनु म लाउनु लाउनु यसो कस्तो लानु कस्तो राम्रो म आमा लिएर जान्छु मैले छु म लिएर जान्छु म लिएर आएछु म चिया बसाले गरेर म लिएर आउँछु बस अनि फेरि अरू बेला नुहाउनु पऱ्यो त छैन नि अहिले तापमान नुहाउनु पऱ्यो होइन भोलि नआउने भोलि आज है भोलि नआउने हस् भोलि गर्मीमा नआउने नि भोलि कति भयो यहाँको लामरे माइली हो यहाँको लामरे माइली गाला म हुन्छु त बुवाले पकाउनु लाग्दैन अनि बुवाले त पकाएन डल्ली अनि बाहिर काम कसले गर्ने त भाइ लगाउनु पऱ्यो नि त कान्छाले भात पकायो नि बुहारीले बाहिर काम गर्यो फेरि म घाँस मै पकाउनु त बुहारीले पकाएर छोराले मात्रै बढी माया गर्ने भन्ने मान्यता हुन्छ फेरि आमाको चाहिँ बढी बुहारीले भन्दा छोराले बढी माया गरेको छ भन्नुहुन्छ सन्देश ल्याउने भने अहिले म चिया पकाउँदै गर्दा सन्देशमा आउँ है त सन्देश लिएर आइदिनु भने म चिया पकाउँदै गर्छु सन्देशमा आउँ है म उहीँ बस्छु म मेरो छोरो नआए आउँदिनँ यहाँ ल होइन भने अहिले के सन्देश लिएर आउँछ क्या अहिले मार ल ल त्यसो भने त्यसो भने अनि अहिले के त तँले लिएर मलाई एक्लै लान सक्ने भने त भरेको मात्रै औ अहिले बरु तँ आएछ यसो मलाई यस्तो हिजो दिने तल्ला हातलाई दिलो दिलो भने मलाई मलाई आराम गर्छु नि म लान्छु भाइ म लान्छु भाइ कान्छा दिनुपर्छ कान्छा छोरालाई खानु गएर दिनुपर्छ कान्छो छोरा कान्छो बुहारी माया गरेर खान्छ अनि चिया पकाएर खुवाउनु आएका छन् डल्ली बुहारीले माया गरेर चाहिँ नदिए नि छोराले गरे मात्र दिइन् त्यस्तो भन्न पाइन्छ ल ल छोरा
भनेर सोध्नु पर्छ पुरै पुरै आज बन्दोबस्त है ढोका मैले खोलाएँ र मैले खोलेको फाइनल्ली म घर आएको छु आमासँग भेट भएको छु हेलो गाइज भनिदिनु आमासँग जोडिन पाएको थिइनँ लामो समयसँग पछि भेटेँ कान्छो छोरा बहिनी बाहिर आएर अहिले एकदमै रमाइलो अहिले कान्छो छोरा भनेर हालेको छ मैले जस्तो नै भएर ल त्यो नयाँ अहिले त्यो नयाँ लौरो ज्वारामले पठाएको लौरोहरू टेक्नुपर्छ ल ल ल अब यो यति खाइसक्यो भने म लिएर हेर्छु म पनि लिएर हेर्छु झन् चिया पक्कु मात्रै भन्नु हो आइपुग्नु आइपुग्नु यति यति खाइसक्नु नि खानु होइन त्यो छ त्यसो खाने छुट्टै खाने यति खानु अनि यति खानु अनि खाइसक्नु पऱ्यो म लुगा फेर्छु म चिया बनाउँदै गर्नुहुन्छ म आइहाल्छु सुत्ने हो सुत्ने म त यही सुत्ने हो त के सुत्ने आउने आयो भने त आएको अहिले म हो र आएको छ अब आउने रे अब पाँच सात दिनमा आउने रे बेलुका बत्ती बाल्ने हुन्छ नि त ल उहाँ हेर्दै हेर्दै पाएँ ल उनीहरू आएपछि म आउँछु यसो हात हुनु मुदै हात हुनु जानु तपाईँको धारामा गएर हात हुनु जानु खाँदैछु पाउनु यो त यसलाई यता राख्नु अनि कहिले कस्तो आउँछ उहाँ त त्यो जम्मै बाह्र हालेर कति पैसा लाएर बनायो अन्त पैसै नलाइ यो अन्त पैसै नलाइ बनाएको त्यो अन्त कति पैसा लाएर जम्मै कुरा छ उहाँ त ल हामी चाहिँ फाइनल्ली घर आएका छौँ यहाँ घरबाट चाहिँ यहाँ रमाइलो हरियाली दृश्यहरू पनि यहाँ देख्न सक्नुहुन्छ है आज एकदम रमाइलो घर पनि यहाँ रमाइलो वातावरण ल ल ल ओके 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 हरियाली वातावरण यहाँ आमा यहाँ आमा हो ल एक्लै किन भयो नि त होइन ल यसरी चाहिँ यहाँ फाइनल्ली आमासँग चाहिँ यहाँ मेरो भेट भएको छ यता फर्किदिनु मेरो आमालाई यहाँ सबैले हेर्न खोजिरहनु भएको छ सबैलाई नमस्ते आरामसँग बस्नु सबै नाति नातिनीलाई गर्नु आमाको लुगाको तरिका हेर्नु त कति रमाइलो छ यसरी चाहिँ केही समय कान्छो छोरासँग पढ्नु त आमाको खुसी हो यो हाम्रो घरको कस्तो रहन्छ भने अरूले भन्ला नि एकै ठाउँमा त्यो होइन आमालाई जहाँ बस्न मन लाग्छ बुवालाई जहाँ बस्नु त्यहाँ बस्नु मनपर्छ आमाले माथलो रहिदियो भने माथलो घर तल घर हाम्रो बाटो तल र माथि भएकोले माथलो घर तल घर भन्ने चलन छ अहिले चाहिँ बुवा आमा यता जापान जेरो छोरा बुहारी कान्छो छोरा बुहारी घुम्नुभएको कारणले गर्दा यता बसिरहनु भएको छ आमालाई उतै बस्ने बानी पनि परिरहेको छ केही समय अहिले दुई महिना जो बिचबाट चाहिँ कान्छो छोरासँग दुइटै छोराहरूका खुसी भएको थियो भात खानुहुन्छ आमाले रहर गरे जता खानुहुन्छ त्यता दिन्छौँ हामी किनभने हामीले आमालाई रहर चाहिँ जता छ त्यता कोही कोही बेला मलाई कोही कोही के भन्नु एउटातिर राख्नु सक्दैन भने भाग लगाएको होइन कि आमाले जे रहर भन्छ त्यो चाहिँ लगाएको भन्नुपर्छ ल त्यो कुरा बुझ्नु होला त्यस्तो कुरा चाहिँ खुसी उहाँहरूको खुसीलाई चाहिँ हामीले चाहिँ समर्पित गर्नुपर्छ हामीले मिलाइदिनुपर्छ त्यस्तो हो कसैले छोराहरूले भाग लगाएर अथवा गरेर यही बा आमाले कमाएर सम्पत्तिले अथवा हामीले अमन चयन गरेका हुन्छौँ भने त्यस्तो कुरामा हामीले कहिले कुरा भाग गर्न नकमाए त पाल्नुपर्छ यही नै हो है त आमा है त मेरो नेहा लगाएको थियो मायो कति भयो मैले नभेटेँ त मेरो मायो छैन को त मेरो बाबा
आमालाई आज अचम्म रमाइलो भइरहेको छ। खै केही छैन, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। टाटा बाई बाई, नमस्ते। आमाको भिडियो हेरेर मन परेको सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। रमाइलो हाँसोहरू आफ्नो ठाउँमा हुन्छ। आमालाई कहिलेकाहीँ पूर्णिमा दिँदा रेस पनि उठ्छ, खुस पनि उठ्छ। राम्रो नराम्रा केही भने तापनि सरी भन्दै बिदा हुन्छु। आमालाई एकचोटि ढोग्न पाएछु, ढोग्छु ढोग्छु मलाई चित्तै बुझिहाल्यो। मेरो आमालाई जति ढोगे माया गर्नुहोस्, श्रद्धा सम्मान हो। यसबाट तपाईँहरूले पनि सिक्नु होला, बुझ्नु होला र सम्मान गरेर जान्नु होला। कसैलाई देखाएर उ गर्न खोज्यो होइन, तर यो कल्चर हामीले डेभलप गर्नुपर्छ। यो संस्कार, यो आमाहरूलाई रेस्पेक्ट गरी कोही झुक्ने ज आफ्नो आमाहरूलाई जतिसक्दो ढोग्नुहोस् ढोग्नुहोस्। तपाईँहरू केही पनि तपाईँहरू भन्नुहुन्छ नि होला, आफ्नो धर्म पेसा जात अनुसार के होला भन्छन् होला, मलाई थाहा छैन। तर हामी चाहिँ म आमा बुवा आफ्नो प्राण प्यार अरूलाई के गर्नुहुन्छ मतलब छैन, नमस्ते गरिन्छ भने आफ्नो एउटा कुल हो, आफ्नो एउटा आफ्नो भगवान् हुनुहुन्छ, जिउँदो भगवान् हुनुहुन्छ, उहाँहरूलाई जति शब्द हामी सम्मान गर्नुपर्छ, ढोग्नुपर्छ। त्यसको अर्थ सम्मान देखाएको, शिर झुकाएको, उहाँहरूको नतमस्तकता हो। यति नै हो मैले भन्नुपर्ने कुरा, अरू केही पनि छैन। अस्ति यति भन्दै म बिदा हुन चाहन्छु। हजुरको दिन समय शुभ होस्। मेरो कुरा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नु होला भन्दै टाटा बाई बाई गर्नु।